जब कोई नहीं आता मेरा शाम आता है, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरी नैया चलती है पतवार नहीं दिखती। मेरी नैया चलती है पतवार नहीं दिखती। किसी और की अब मुझको दरकार नहीं होती। किसी और की अब मुझको दरकार नहीं होती। दरकार पड़े जब भी, दरकार पड़े जब भी ओ दौड़ आते हैं। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जो याद करे उसको दुख हल्का हो जाए। जो याद करे उसको दुख हल्का हो जाए। कोई प्यार करे उससे वो उसका बन जाए। कोई प्यार करे उससे वो उसका बन जाए। हम भक्तों का कहना, हम भक्तों का कहना वो मान जाता है। हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है।
दुखियों से प्यार करे। ओ इतना बड़ा होकर दुखियों से प्यार करे। चाहे छोटे हो या बड़े सबको स्वीकार करे। चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना, हम भक्तों का कहना ओ मान जाता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता, जब कोई नहीं आता मेरा शाम आता है। जब कोई नहीं आता मेरा शाम आता है। मेरे दुख के मेरे दुख के मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में बड़ा काम आता है। हामीलाई दुख पर्दा परमात्माले हामीलाई साथ दिनुहुन्छ। त्यसैले दुख में सुमिरन सब करे, सुख में करे न कोई। सुख में सुमिरन करे तो दुख काहे को होए। जब हामीलाई दुख पर्दछ तब हामी प्रभुको याद गर्न सक्दछौँ। महाप्रभु भनिसिन्छ, लागोगे जो दुख तुमको तो दुख तुमको लागसे। याद करो निज सुख तो दुख पाछा भागसे। हामी जति जति संसारको लागि दुखी हुन्छौँ त्यति त्यति संसारले हामीलाई घाउ माथि घाउ, घाउ माथि घाउ दिन्छ। र घाउ बाहिरको घाउ त औषधि उपचारले निको हुन्छ, तर मनमा लागेको घाउ र मनमा लागेको चोट कुनै पनि औषधिले निकै हुँदैन। त्यसैले परमात्मा भन्नुहुन्छ, देख्दा देखिँदैन, चिरेर देखाउन सकिँदैन। त यो मनमा लागेको दुःख हामी बाहिर निकाल्न सक्दैनौँ, तर बाहिरको दुःख त हामी जसोतसो तार्न सक्छौँ। भोकोलाई भोजन दिन सक्छौँ, गरिबीलाई वस्त्र दिएर सक्छौँ, कसैको उपकार गर्न सक्छौँ, कसैलाई घरमा दुःख पर्यो घर किनिदिन नि सक्छौँ। तर हामीलाई जीवनमा जो मनमा लागेको चोट छ भने त्यो बाहिर देखिँदैन, त्यसले धेरै पिरल्दछ। त्यस्तो ठाउँ हो यो भनेर परमात्माले गुणको भावनाको बारेमा जुन प्रकाश बानीमा गुणको फेरावाको प्रकरणहरू आउँछ त्यस विषयमा लेखेको छ। त्यसैले जति जति संसारलाई दुःख सम्झिन्छौँ त्यति त्यति दुःखले हामीलाई झन् गहिरोको दुःख दिइरहेको हुन्छ। लागोगे जो दुःख तुमको तो दुःख तुमको लागसी। दुःखलाई सम्झिरह्यो भने दुःखले दुःख मात्रै थपिदिन्छ। भनिन्छ नि, ऋणमाथि ऋण, दिनमाथि दिन भने जस्तै। ऋण लागेको व्यक्तिलाई कहिले ब्याज तिर्नु दुःख परेको छ, अनि झन् ब्याज बढ्दै जान्छ, झन् बढ्दै जान्छ, झन् दुःखमा दुःख। ऋण त तिर्न सकेको छैन, ब्याज पनि थपिँदा झन् तिर्नलाई झन् गाह्रो भयो भने जस्तै। अब सुखलाई सुख, सुखमा सुख थपिन्छ। ब्याङ्कमा ब्यालेन्स राखियो, त्यसमा ब्याज बढ्यो, झन् सम्पत्तिमा सम्पत्ति वृद्धि भयो। त्यसैले दुःखमा दुःख आउने, सुखमा सुख आउने। र यस्तो ठाउँ भएको कारणले परमात्माले हामीलाई दुःखदायी दुनियाँमा नजानु भनेर हामीलाई परमात्माले परमधामबाट रोक्नु भएको हो। तर हामीलाई थाहा नै भएन के दुःख भनेको यस्तो पीडादायी हुन्छ भन्ने थाहा पाएको भए हामी संसार उत्रिने थिएन। थाहै नपाउँदा दुःख भन्ने कुन चराको नाम हो जस्तो भयो क्या। दुःख भनेको कुन चराको नाम हो जस्तो एउटा चराचुरुङ्गीले जहिले पनि शिकारीको पिञ्जरामा पर्नुपर्ने। अनि एकजना सन्तलाई दया लागेर जङ्गलमा गएर सुगाहरू सबैलाई भेला पारेर पाठ पढ्न लगाएछ। ए सुगा हो, तिमीहरूले पाठ पढ है, म तिमीलाई पाठ सिकाउँछु भनेछन्। सुगाहरू खुसी भए। के पाठ पढाउने हजुरले भनेर ऋषिलाई सोधेपछि एउटा शिकारी आउँछ खानेकुरा लिएर। उसले चाहिँ नि जाल फिजाउँछ, अनि
चाहिँ चरु दाल छ अनि तिमीहरू फस्नु हुँदैन नि भनेर सिकाएछन्। उनीहरूले रट्न थाल्यो, सिकारी आउँछ, जाल फिजाउँछ, चरु दाल छ, हामी फस्नु हुँदैन। आज सिक्यो, भोलि सिक्यो, पर्सि सिक्यो, पर्सि सिक्यो। सिक्दा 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 उनीहरू धेरै परिपक्व भयो। सिक्दा सिक्दा धेरै परिपक्व भयो। परिपक्व भइसकेपछि अब त ऋषिलाई लाग्यो अब यिनीहरू जान्ने बाठो ज्ञानी भइसक्यो, अब यिनीहरूलाई त केही ज्ञान दिनु पर्दैन भने ऋषि ढुक्क भएर केही समयको लागि जानुभएको थियो। र जानु हुँदाखेरि त्यो ऋषिलाई लाग्यो अब त यिनीहरू कहिले फस्दैन, कहाँ पिञ्जरामा, कहाँ फस्दैन, जालमा। अब यो चाहिँ नि सिकारीको जालमा फस्दैन भन्ने ज्ञान हुँदा हुँदै पनि सिकारीको कुरा सुनेर अब सिकारी आउँदाखेरि फस्छ कि फस्दैन भनेर ऋषिमुनि चाहिँ ती चराचुरुङ्गीको वरिपरि बस्नुभयो ध्यान गरेर। अनि ऋषिमुनि अलिक पर ध्यानमा थियो र सिकारीले त ऋषिमुनि देखेको पनि थिएन। अनि सिकारी आइपुग्यो। आइसकेपछि धेरै चराचुरुङ्गीको एउटै आवाज आएको छ, सिकारी आउँछ, जाल फिजाउँछ, चरु दाल छ, हामी फस्नु हुँदैन। अब ती चराचुरुङ्गीलाई लाग्यो ओहो अब त हामी फस्दैनौँ भन्ने ज्ञान भयो भनेर उनीहरू त आवाज दिइरहेको थियो। तर एउटा चरा आएर त्यहाँ जब सिकारीले मजाले अब के सोच्यो भने सबैले त नफस्ला तर कोही कोही नजान्ने त फस्ला कि भनेर जाल फिजायो अनि खानेकुरा डालिदियो जालभित्र। अनि त्यसरी मुख खोलिदियो। खोलिदिएपछि त हुरुरुरुरुरुरु सब चराचुरुङ्गी जालभित्र पस्यो। सिकारी खुसी भए, आहा यिनीहरू बोल्न मात्रै सिकेको रहेछ, म सिकारी भनेर चिनेको रहेनछ, यो जाल भन्ने चिनेको रहेनछ, जालभित्रको खाने चरु भन्ने खानेकुरा चिनेको रहेन, थाहा रहेनछ यिनीहरूलाई। यिनीहरू त मजाले फस्यो भनेर सिकारी मजाले खुसी भएर त्यो लिएर अब बोकेर हिँडिरहेको थियो। अब सन्तले नजर दृष्टि खोलेर हेर्नुहुन्छ त यतिका दिन रताएको मैले सिकारी आउँछ, जाल फिजाउँछ, चरु दाल्छ, फस्नु हुँदैन भनेको त सबै पो फसेछन्। हेरी बक्स्यो, थप फस्यो है। अब सबै फसिसकेपछि अब सन्त पछि हेर्नु त्यो सिकारीले देख्ला भनेर फेरि पछि रुखबाट लुक्दै लुक्दै अर्को रुखमा लुक्दै पछि लाग्नुभयो। सिकारीको यात्रा लामो थियो जङ्गलको। अनि ती सिकारीलाई पानी प्यास लाग्यो, लघुशङ्का भयो, उनी कुदिए। एकछिनको लागि त्यो भारी बिसाएर जाँदा सिकारी जाने क्रममा चाहिँ ऋषिमुनि आएर अनि ती सन्त आएर भन्नुभयो, हेर चरा हो तिमीहरू फसिसक्यो, जालभित्र छौ, सिकारी तिमीहरूलाई बोकेर लाँदै थियो, अब के गर्ने, मैले खोल्न त मिल्दैन, अब तिमीहरू के गर, मरेको एक्टिङ गर, तिमीहरू मरेको जस्तो उतानो परिदियो। अनि त्यस बेलामा उसले के भएछ, खानेकुरामा पो विष मिसेछ कि भनेर यसो जाल खोल्नेछ, त्यो बेलामा भुरुर उडेर भाग, होइन भने तिमीहरूको खैरियत छैन, तिमीहरू बाँच्न पाउँदैन, तिमीहरूलाई कसैबाट कसैको घरमा बिक्री गरिदिन्छ र तिमीहरू मनुष्यको पिञ्जरामा पर्छौ र जीवनभर पखेटा भएर पनि उड्न पाउँदैनौ। त्यसैले भाषा मात्रै बोलेर हुँदैन, त्यसभित्रको गुण जान्नु पर्यो, त्यसको तत्त्व जान्नु पर्यो। सिद्ध क्वालिटी नट द फर्म भनिन्छ। बाहिरको गुण मात्रै, भित्रको कुरा मात्रै, शब्द मात्रै जाने हो। शब्द ब्रह्मद्वारा स्वरूप ब्रह्मलाई जान, स्वरूप ब्रह्मलाई पहिचान गर। अब ऋषिले सन्तले भन्नुभयो, सबैजनाले त्यस्तै एक्टिङ गर्यो। बिचरा ती सिकारी आइपुग्यो पानी पिएर। आउँदै गर्दा त सब चराचुरुङ्गी स्तब्ध भएर स्ट्याचु भएर एकदमै उतानो परेर बस्दियो। ला मैले किनेर ल्याएको खानेकुरा जुन
चाहिने चामल गहुँ थियो, त्यसमा हिजो कुनै घरका ती बेच्नेले केही बिसादी राखिदिएको थियो कि यी चरुहरू सबैजना उतार्नु पर्यो, मृत्यु हुन लाग्यो, फटाक फटाक परेको छ, खोलिदिनु पर्यो, यिनीहरूलाई छोडिदिनु पर्यो भनेर यसो खोलेको थियो, भुरुरुर उडेर गयो। त्यसैले सर्वसिद्धिकरम परम। आज हामी शब्द ब्रह्मलाई त जान्दछौँ, शब्दको परिभाषा त पढ्छौँ, तर शब्द ब्रह्म भन्दाको भित्र शब्दले के भनिरहेको छ, शब्द तत्त्वबाट हामी गुण तत्त्वमा जानु पर्दछ। त्यसैले आज चराचुरुङ्गीलाई त साधुले बचायो। अब त्यो सिकारी भनेको के हो भन्दा हाम्रो भित्रको कालो मन हो। हेर्नुहोस्, यो मनले हामीलाई यो शरीर रूपी जालोमा अनि मोहरूपी खानेकुराहरूले हामीलाई, हामी त फसेका छौँ, फसेकै छौँ, संसारमा हामी फसिरहेका छौँ, यहाँबाट उत्रिन हुनै सकेका छैनौँ। त्यसैले भोगा न भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्ण वयमेव जीर्ण, कालो न यान्तो वयमेव यान्तो। आज ती चराचुरुङ्गीलाई त साधुले पछ्याएर, चराचुरुङ्गी त पिञ्जरामा जानबाट बचियो, पखेटा भएर पनि उड्न पाउँदैन नि सुगा। तपाईँले घर घरमा कतिको घरमा सुगा पालेको देख्छ, मलाई चाहिँ एकदमै दुःख लाग्छ। सुगालाई पालेर खानेकुरा त दिन्छ, तर उसको स्वत अधिकार त छिन्नु भयो कि भएन हजुरले? हेरिबक्स्यो, ऊ त उड्ने पन्छी हो नि त, हामी पो उड्न सक्दैनौँ। परमात्माले हामीलाई उड्ने कला दिएको छैन, तर ती पन्छी त आफ्नो भाग्यले उड्न पाएका हुन् नि। तर हामी यति खानेकुरा दिएर घरमा सुगाहरूलाई पिञ्जरामा कैद गरेर राख्छौँ, तर ती सुगालाई सोध्नु त, उसको अन्तर आत्मालाई सोध्नुहोस् त, कति दुखी होला, जो स्वतन्त्र भएर, फ्रिडम भएर, आनन्दित भएर उड्न चाहन्छ, उसलाई उड्न दिँदैन पिञ्जराभित्र कैद भएपछि। त्यसै गरी यो आत्मारूपी पन्छी, त्यो आत्मारूपी पन्छी पनि यो शरीररूपी पिञ्जरामा त्यसरी नै कैद भएर बसेको छ। अनि हामी के गर्छौँ, यो शरीरले छोड्न भ्याएको छैन, अर्को शरीर धारण गर्छौँ, अर्को शरीर छोड्न पाएको छैन, अर्को शरीर धारण गर्छौँ। त्यसैले यो शरीर परिवर्तन भइरहन्छ, शरीरले हामीलाई यसरी नै दुःख दिइरहन्छ। त्यसैले यो जन्मान जन्मान्तरमा शरीरमा प्रवेश गरिरहनु पर्ने आत्मालाई विचलित नबनाइस्यो। हेरिबक्स्यो, यो आत्मा भनेकै ती पन्छीहरू हुन्, यो शरीर रूपी पिञ्जरा हो। अनि सिकारी रूपी मनले हामीलाई फसाइरहन्छ, हामीलाई मोहरूपी खानेकुरा दालिदिएर यो आत्मा रूपी पन्छीलाई सधैँ फसाइरहन्छ। यहाँबाट निक्लिनको लागि आउनुहोस् भजनको भावना श्रवण गरौँ, भावामृत श्रवण गरौँ र हामी भक्ति रसमा समाहित छौँ। बोलो श्री प्राणनाथ प्यारे की, भक्तवत्सल भगवान की। तिमी छौ कहाँ प्रभुजी, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ, सेवक रुँदैछ निस दिन, किन आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी। बेठा बोकेरा गर्छु सधैँ पुकार, मनमा बेठा बोकेरा गर्छु सधैँ पुकार, तर
शून्य छैन जगमा कोही कतै सहारा तिमी मात्र छौ दुखीको तिमी मात्र छौ दुखीको किन पीर बुझ्दैनौ सेवक हृदय छ निस दिन किन आँसु पुछ्दैनौ तिमी छौ कहाँ प्रभुजी। सबै छ स्वार्थी कपटी कुटिल दोष्ट दुनिया सबै छ स्वार्थी कपटी कुटिल दोष्ट घुम्दै यसको झलमा भोग्दैछु धेरै कष्ट घुम्दै यसको झलमा भोग्दैछु धेरै कष्ट अब नाथ जाल तोडे किन दुख नास्दैनौ अब नाथ जाल तोडे किन दुख नास्दैनौ सेवक हृदय छ निस दिन किन आँसु पुछ्दैनौ सेवक हृदय छ निस दिन किन आँसु पुछ्दैनौ तिमी छौ कहाँ प्रभुजी। यता छौ कि कृष्ण भन्दै कहीं दूरसम्म जान्छु यता छौ कि कृष्ण भन्दै कहीं दूरसम्म जान्छु उता छौ कि फेरि भन्छु तर ठेस मात्र खान्छु उता छौ कि फेरि भन्छु तर ठेस मात्र खान्छु जहाँ जान्छु त्यहीँ देख्छु जहाँ जान्छु त्यहीँ देख्छु कलह तिमी त छैनौ सेवक हृदय छ निस दिन किन आँसु पुछ्दैनौ सेवक हृदय छ निस दिन किन आँसु पुछ्दैनौ तिमी छौ कहाँ प्रभुजी तिमी छौ कहाँ प्रभुजी। अब रोई रोई कृष्ण कति दिन यहाँ बिताऊं अब रोई रोई कृष्ण कति दिन यहाँ बिताऊं प्रभु को चरण शिवाय
आधार की चिता, धनी को चरण शिवाए आधार की चिता। ली आंसू पुष्प मनमा, ली आंसू पुष्प मनमा, आए तिमी कहाँ छो। ली आंसू पुष्प मनमा, आए तिमी कहाँ छो। सेवक हृदय छनिस दिन, दिन आंसू पूछदैनो। सेवक हृदय छनिस दिन, दिन आंसू पूछदैनो। तिमी छो कहाँ प्रभु जी, तिमी छो कहाँ प्रभु जी। किन आज हृदयनो, सेवक हृदय छनिस दिन, दिन आंसू पूछदैनो। सेवक हृदय छनिस दिन, दिन आंसू पूछदैनो। सेवक हृदय छनिस दिन, दिन आंसू पूछदैनो। सेवक हृदय छ निस्दिन, किन आँसु पुछ्दैनौ। हामीले भजनामृत श्रवण गऱ्यौँ। धर्मपरायण भक्त सुन्दर साथजी, आज परमात्माले हामीलाई किन दुःख दिनुभयो त? किन दुःखको दुनियाँ दिनुभयो त भन्दा हामी यही संसारमा सुखमा भुल्छौँ भनेर परमात्माले हामीलाई दुःख दिनुभएको। दुःख नदेऊ फुल पाखदी, फुलको पत्ताले हिर्काउँदा कति दुःख हुन्छ, त्यति पनि दुःख परमात्माले दिन चाहेको थिएन। तर किन भन्दा लागोगे जो दुःख तुमको तो दुःख तुमको लागसी, याद करो निज सुख तो दुःख पाछ भागसी। त्यसैले विपद सान्त्वना शाश्वत तत्र तत्र जगद्गुरु, हे जगद्गुरु हे कृष्ण मलाई थोरै दुःख दिनुहोस्। धरतीमा महापुरुषको रूपमा महाप्रभुले दुःख माग्नुभयो, अनि दुःख माग्नुभयो त धरतीमा एउटी कुन्ती माताले दुःख माग्नुभयो। हे कृष्ण, जब जब दुःख भयो तब तब हजुर मेरो साथमा हुनुभयो। जब म राजमाता भएँ, मेरा 5 पाण्डव पुत्रहरू राजगद्दीमा राजगृह आसनमा विराजमान भयो, तब हजुरले छोडेर जाने इच्छा राख्नुभयो। त्यसैले हजुर साथ पाइन्छ भने कयौँ दुःख सहन तयार छु। हेरिबक्स्यो, आज कुनै चिज पनि महत्त्वपूर्ण चिज चाहिँ शरीर सहज पाइँदैन क्या, होइन? 4 जना मित्रहरू थिए। 4 जनालाई के भनेछन् भने यो यात्रा गर्ने क्रममा यहाँबाट जति जति खन्दै गयो त्यति त्यति त्यहाँ सुन चाँदी फलाम तामा भेटिन्छ भनेछन्। 4 जना मित्रहरू घुम्दै जानुभयो। एकजनाले फलाम भेटाएछ, ओहो मैले त धेरै फलाम भेटाएँ, यही बेचेर गुजारा चलाउँछु भनेर एकजना निक्ल्यो त्यहाँबाट। 3 जना अघि बढ्यो। 3 जनाले सोच्यो फलाम त भेट्यो भने अरू केही पनि भेट्न सकिन्छ भनेर। अलिक अघि गएको एकजनाले तामा भेटायो। ओहो फलाम भन्दा त महत्त्वपूर्ण तामा नै हो भनेर तामाको जुन खानी खनेर तामा भरेर बोराभरि बोकेर निक्लियो। अब 2 जनाले भने होइन फलाम भेटियो, तामा भेटियो, अब अरू केही भेटिन्छ, सुन भेटिन्छ, चाँदी भेटिन्छ भनेको छ, जाउँ न हामी भनेर 2 जना अघि बढ्यो। बढ्ने क्रममा फेरि 2 जना मध्ये एकजनाले चाँदी भेटियो। चाँदीको भारी बोकेर ऊ पनि निक्लियो। अब मलाई चाँदीले मात्रै तृप्त भएन, मैले फलाम पनि देखेँ, तामा पनि देखेँ, चाँदी पनि देखेँ। अब कसैले भनेको कुरा सुन पनि भेटिन्छ। अब सुन भेट्ने ठाउँमा जान्छु भनेर जान लाग्यो। अनि सुनको खानीमा गएर धेरै दुःख गरेर उसले सुनको भारी बोक्यो।
एकपटक जीवनमा दुःख गर्यो, सुनको भारी बोक्नलाई कति मेहनत गर्यो। तामा नै 4 जनाले बोकेर गएको भए त तामा खन्न सजिलो थियो। सजिलै लगे के अरे फलाम भन्दा गहिरो भयो तामा, तामा भन्दा गहिरो भयो चाँदी, चाँदी भन्दा गहिरो भयो स्वर्ण। त्यस्तै हाम्रो पनि जीवनमा जसले सङ्घर्ष गर्दछ, जसले जीवनमा सङ्घर्ष गर्दछ, त्यो व्यक्ति मात्रै संसारमा भवसागरबाट उत्रिन सफल हुन्छ। होइन भने त पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम। होइन, शङ्कराचार्य के भन्नुहुन्छ? हे आमा, यो संसारमा जन्मिँदैछ मृत्यु हुँदैछ, जन्मिँदैछ मृत्यु हुँदैछ, यस्तो ठाउँमा बस्नु हुँदैन। त्यसैले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मोदमते। अनि पनि जन्मनु अनि पनि मर्नु, अनि पनि जन्मनु अनि पनि मर्नु, अनि पनि गर्दै गई पर्नु। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मोदमते गोविन्दम भज मोदमते। फेरि पनि जन्मिनु फेरि पनि मर्नु। त्यसैले मर्नुभन्दा अघि त हाम्रो घर परमधाम जानु पर्यो नि, होइन? हामी त्यो घरको आनन्द लिनु पर्यो नि त, हामी त्यो धामको यात्री बन्नु पर्यो नि। त्यसैले भक्त सुन्दर साथजी, हजुरलाई 30 दिनदेखि मैले तारतम्यको सारांश कथा श्रवण गराएर आएँ। अब थोरै चर्चा हजुरलाई स्वस्थानी चर्चा श्रवण गराउन चाहन्छु। साली नदी पुण्यभूमिमा हजुरले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो। जुन गण्डकी तट यहाँबाट साली नदी बग्दै गएको र गण्डकी नदी हुँदै जो प्रयाग नदी भनेर हामी जहाँ देवघाटलाई मान्छौँ त्रिवेणी स्थान भनेर, त्यही स्थानमा सुलोचना नाम गरेकी एउटी कन्याले आफू विधवा भएपछि 60 वर्षसम्म श्री स्वस्थानी मैयाको व्रत बसेर स्वस्थानी मातासँगै लीन हुनुभएको कथा हजुरले हिजो श्रवण गर्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, सुलोचनाको कथा त मैले सुनाएँ। अब म फेरि एउटा कथा सुनाउँछु तपाईँलाई। अगस्त्य मुनि ऋषि मुनिलाई कुमारजी आज्ञा गर्नुहुन्छ कि हे अगस्त्य मुनि, तहाँ उपरान्त एकजना जसको नाम कञ्चनमाली नाम गरेकी एउटी स्त्री थिइन्। ती स्त्री अप्सरा भएर आजको दिनमा साली नदी पुण्यभूमिमा आएर स्नान गरेर ऊ आकाशमा उड्दै थियो। त्यसैले यो साली नदीमा चाहिँ नि बेला बेलामा आकाशबाट अप्सराहरू देवताहरू स्नान गर्न आउनुहुन्छ भन्ने कथा प्रसिद्ध छ। र एउटी स्त्री स्नान गर्न ती अप्सरा स्नान गर्दै जाँदा उनको स्वरूप देखेर एउटा राक्षस मोहित भएर तिनले, हे अप्सरा, तिमी स्नान गरेर माथि जाँदै गर्दाखेरि तिम्रो केशबाट झरेको जल मेरो शरीरमा छिटा पर्यो। म तपस्या गरिरहेको एउटा दैत्य हुँ र तिम्रो त्यो जलले म एकदमै क्रोधित व्यक्ति र क्रोधित दैत्य, आज तिम्रो जल, तिम्रो स्नान गरेको केशको जल मेरो शरीरमा पर्दा मलाई धेरै शीतल मिल्यो, धेरै शान्ति मिल्यो, धेरै आनन्द मिल्यो। त्यसैले तिमी को हौ भनेर सोध्यो। ती दैत्यले भने कि हे मेरो नाम चाहिँ नि, म पूर्व जन्ममा मेरो नाम चाहिँ नि कञ्चनमाली मेरो नाम हो। म अहिले अप्सरा हुँ र मेरो पूर्व जन्म कथा म तपाईँलाई सुनाउँछु। र म पूर्व जन्ममा एउटी देह व्यापार गर्ने स्त्री थिएँ र जीवनभर म
आफ्नो देह व्यापार गरेर आफ्नो जीविका चलाएँ। जब मेरो शरीर जीर्ण भयो, रोगी भयो, कमजोरी भयो, शिथिल भयो, तब मलाई कसैले मन पराउन छोड्यो। त्यसपछि म ग्लानि भएँ, पीडित भएँ, दुखी भएँ। त्यसपछि मैले कमाएको धन सम्पत्ति पनि मैले दान पुण्य गर्न थालेँ। र त्यसपछि एक दिन म ब्राह्मणको स्थानमा, ब्राह्मणहरू भएको ठाउँमा गएर मैले ध्यान गरेँ, आराधना गरेँ, साधना गरेँ, भक्तिको मार्ग रोजेपछि मलाई ब्राह्मणहरूले कथा सुनाउनु भयो कि हे देवी, जीवनमा जीवनभर जस्तोसुकै पाप कर्म गरेको भए पनि हामी पापबाट मुक्त हुन सक्छौँ यदि प्रायश्चित गर्यो भने। त्यसैले जन्मान्तर कृतानि च यानि कानि च पापानि तानि सर्वानि नश्यन्ति प्रदक्षिणा पढे। हामी प्रभुको मन्दिरमा प्रदक्षिणा गर्दा पनि हाम्रो धेरै पाप नाश हुन्छ। त्यसैले ती स्त्रीलाई, ती देवीलाई, ती कञ्चन मालीलाई ती ब्राह्मणले धेरै कुराहरू सिकाउनु भयो। के कुरा सुनाउनु भयो भने यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा मध्ये जुन पौष शुक्लको एकादशी पुण्यतिथिमा, त्यस दिनमा तपाईँले व्रत धारण गर्नुभयो भने तपाईँलाई धेरै पुण्य मिल्छ भनेर पौष शुक्ल एकादशी तिथि व्रत बस्न लगाए, जो हामी भीम एकादशी भन्छौँ। र त्यो एकादशीको बेलामा व्रत बसेर धेरै समयसम्म ध्यान गरेर, आराधना गरेर, अनि अष्टसिद्धि, नवनिधि र 4 सम्प्रदाय, 4 वर्ण, खतदर्शनी, दशनान सन्यासीको सबै वृत्तान्त कथा ती स्त्रीलाई ब्राह्मणले सुनाउनु भयो। हेर, जीवनमा जस्तोसुकै जानी नजानी पाप गरेको भए पनि कथा चर्चाले पापलाई धोइदिन्छ, पापको मलिनता गइदिन्छ। त्यसैले हे देवी, म तिमीलाई कथा सुनाउँछु। 4 सनकादिकहरू भए, जसलाई सनत कुमार, सन्दन, सनातन, सनत कुमार भनेर चिनिन्छ, सनातन भनेर चिनिन्छ। र खतदर्शनीहरू न्याय, मीमांसा अनि साङ्ख्य, पातञ्जलि, वैशेषिकको कथा सुनाउनु भयो। वेदान्तचार्यको कथा सुनाउनु भयो। नवदा भक्तिको कथा सुनाउनु भयो। शैली, दारुमयी, लौई, लेप्या, लेख्या, सैकती, मनोमयी, मणिमयी, प्रतिमास्थ, विद्यास्मिता भनेर जुन शैली, दारुमयी, लौई, लेप्या, लेख्या, सैकती, मनोमयी, मणिमयी, प्रतिमास्थ, विद्यास्मिता 8 प्रकारको मूर्तिको ज्ञान दिनुभयो ती देवीलाई। त्यसै गरेर नवदा भक्तिमा श्रवणम, कीर्तनम, विष्णु स्मरण, पाद सेवनम, अर्चनम, वन्दनम, दास्य तथा साङ्ख्य आत्मनिवेदन नवदा भक्ति पनि दिनुभयो। दशदा भक्ति पनि दिनुभयो। प्रेम लक्षणा भक्तिको पनि ज्ञान दिनुभयो। त्यसैले प्रेम लक्षणा भक्ति चाहिँ उत्कृष्ट भक्ति हो। भक्ति पनि धेरै प्रकारको हुन्छ। त्यसैले भक्तिलाई पनि लेभल छुट्याइएको छ। कोही कर्म लेभलको भक्ति, कोही उपासना लेभलको भक्ति, कोही ज्ञान लेभलको भक्ति, कोही विज्ञान लेभलको भक्ति। त्यसैले कर्म, उपासना, ज्ञान, विज्ञानको ज्ञान दिनुभयो। त्यसैले नवदा भक्तिको ज्ञान दिनुभयो। पराख्या प्रेम लक्षणा भक्ति भनेको चाहिँ अनन्य चिन्तायन्तु मा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेमा वहाम्यहम्। हे देवी, जसले अनन्य भक्ति गर्दछ, परमात्मालाई आफ्नो आत्माको मालिक मान्दछ, तारतम बानीमा महाप्रभु भन्नुहुन्छ, तुम दुला मैं दुलहीन और न जानो बात, यसकसो सेवा करू सब अङ्ग साक्षात। प्रेमले परमात्मालाई, प्रेमले आफ्नो आत्मालाई, प्रेमले भक्ति गर्नुपर्छ, प्रेमले साधना गर्नुपर्छ भन्ने विषयको कथा यहाँ सुनाउनु भयो। त्यसपछि ती देवीले धेरै वृत्तान्तहरू, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कारको सबै वृत्तान्त जान्नुभयो र 14 लोक ब्रह्माण्डको ज्ञान सबै वृत्तान्त सुनाए। यो संसार कसरी उत्पत्ति भयो, यो ब्रह्माण्ड कसरी प्रलय हुन्छ, ब्रह्माजीको भगवान नारायणको नाभिबाट ब्रह्माजी उत्पत्ति भएको र ब्रह्माजीले 4 सनकादिक 10,000 सन्यासी सृष्टि गरेको व्याख्या सबै बताउनु भयो। र सबै ज्ञान पाइसकेपछि ती स्त्रीले आफ्ना सबै पाप नष्ट गरेर जुन हाम्रो देवघाटमा त्रिवेणी स्थान छ र त्यस्तै गरेर भारतमा पनि प्रयाग नाम गरेको जुन धाम छ, त्रिवेणी धाम छ, जसलाई हामी गङ्गा, जमुना,
सरस्वती भन्छौँ। त्यहाँ गएर स्नान गर्नु र स्नान गरेर सन्ध्याकालीन, मध्यकालीन र प्राप्तकालीन 3 काल सधैँ स्नान गर्नु। माघ महिना, मकर महिनामा स्नान गर्नु र अनि आफूले चिताएको परमात्मासँग माग्नु भनेर प्रार्थना गर्नु भनेर ब्राह्मणले सिकाउनु भयो। त्यही सिकाए अनुसार ती देवीले जसरी 4 प्रकारको कुम्भ मेला हुन्छ, जसरी हरिद्वारमा कुम्भ मेला, प्रयागमा कुम्भ मेला, उज्जैनमा कुम्भ मेला, अनि प्रयागमा अनि चाहिँ नि हरिद्वारमा यसरी कुम्भ मेला लाग्दछ र प्रयागमा गएर स्नान गर्नु र त्रिकाल समय स्नान गर्नु र चिताएको चिज पुगोस् भनेर हे देवी यसरी प्रार्थना गर्नु भनेपछि उनले गएर यही माघ महिनामा शुक्ल पक्षको एकादशी तिथिमा प्रयागमा गएर 3 काल समय स्नान गरेर मेरो यो देह नष्ट होस्, मैले देहले कुकर्म गरियो, अब मलाई परमात्मा भगवानको साथमा बस्न पाइयोस् भनेर प्रार्थना गर्नु भनेर आशीर्वाद दिनुभयो। त्यसै गरेर कसरी पापबाट निवृत्त हुन्छ भन्ने कुराको ब्राह्मणले अर्को कथा सुनाउनु भयो त्यो देवीलाई। हे ब्राह्मणी, हे देवी, म तिमीलाई कथा सुनाउँछु। एक कार्यकालमा गौतम नाम गरेकी ऋषि, उनकी पत्नी गौतमी एक दिन गौतम ऋषिलाई इन्द्रदेवले छल गरेर इन्द्रदेवले चन्द्रदेवलाई भनिदिएछ कि तपाईँ अस्ताइदिनु अनि सूर्यदेव उदाइदिनु। सूर्यदेवलाई उडाउन लगायो। कतिखेर भन्दा रात्रिको 12 बजे सूर्यलाई उदय हुन लगायो अनि चन्द्रदेवलाई अस्ताउन लगायो। इन्द्रदेवले, सूर्य र चन्द्रले गाली गर्नुभयो, हे इन्द्र, तपाईँ देवताको पनि देव भएर किन छल गर्नुहुन्छ? हामी समयमा उडाउँछौँ र समयमा अस्ताउँछौँ, तपाईँले यस्तो किन निर्णय लिँदै हुनुहुन्छ? यसको परिणाम राम्रो हुँदैन। भनेपछि इन्द्रले भन्यो, मलाई गौतम ऋषिको पत्नीसँग म उसलाई छल गर्न जाने मेरो इच्छा जाहेर भयो, त्यसैले चन्द्रदेव तपाईँ अस्ताइदिनु, सूर्यदेव तपाईँ उडाइदिनु। भनेपछि रात्रि 12 बजे नै सूर्य उदाइदियो। सूर्य उदाएपछि अब कति बेरसम्म निदाएछु भनेर गौतम ऋषि उठेर जानुभयो। गङ्गामा गएर स्नान गर्न जानुभएको। जाँदै सूर्यदेव अस्ताइदियो, चन्द्रदेव फेरि उडाइदियो। उदाएपछि अब अस्ताउँदै गए। अब होइन, म त उज्यालो भएर छिटो उदय भएछ, सूर्य उदय भएछ भनेर स्नान गर्न आएको। हेर्दै जाँदा त अँध्यारो हुँदै गयो। अब सूर्य अस्ताउँदै गयो, फेरि चन्द्र उदय भएर आयो। आएपछि अब चन्द्रको उदयले त अँध्यारो भाग्दैन, रात्रिकाली नै देखिन्छ। गङ्गा जलमा स्नान गरिरहेको थियो। यता गौतमी ऋषिको रूप धारण गरेर गौतमीकोमा देवराज इन्द्र पुगेर आफ्नो चाहिँ नि इच्छा पुरा गर्यो, छलकपट गर्यो। छलकपट गरिसकेपछि इन्द्रदेव त्यहाँ छलकपट गरिसकेपछि त्यतिखेर जान लाग्दाखेरि, बाहिर निक्लिन लाग्दा गौतम ऋषि आइपुगेपछि गौतम ऋषिले श्राप दियो, हे इन्द्रदेव, तिमी जस्तो देवताको राजा भएर पनि मेरी पत्नीकोलाई छल गर्न आयो, त्यसैले म तिमीलाई श्राप दिन्छु र तिमी कसैलाई पनि मुख हेर्न लायक नहोस् भनेर श्राप दियो। श्राप दिएपछि इन्द्रको शरीरभरि कुरूप भयो र इन्द्र धेरै पीडित भए। मैले चाहिँ नि गौतम ऋषिको पत्नीलाई मैले छल गरेको कारणले आज मेरो यस्तो रूप भयो भनेर दुखी भएर देवताहरूदेखि भागी कता लुक्न गए। यता गौतम ऋषिले गौतमी आफ्नी पत्नीलाई, तिमीले मेरो आफ्नो पति र अरूको पनि तिमीले आवाज चिन्न सकेनौ, रूप चिन्न सकेनौ, छल गरेर आएको इन्द्रलाई मै भन्ठानेर तिमी छलमा फस्यौ, त्यसैले तिमी ढुङ्गा हुनु परोस् भनेर श्राप दिइहाल्यो पत्नीलाई। यतापट्टि देवराज इन्द्रको त्यो क्रूप देख्यो। अब चन्द्र सूर्य
नक्षत्र गन्धर्व सबै देवी देवताहरू त्राहिमाम जस्तै दुखी भए, किनकि देवताको राजा नै इन्द्र नै नभएपछि स्वर्गको हालत के हुन्छ। इन्द्रले छल गरेको कारणले गर्दा आज देवताहरू खैला बैला मच्यो। होइन, यो इन्द्रलाई कहाँ खोज्ने, अब कहाँ जाने भनेर सोद्धा इन्द्र त लुकेको लुकै, भागेको भागै, मुख देखाउन लायक नभएर इन्द्र दौडेको दौडै पीडित भएको भयो। र त्यो अवस्थामा फेरि बृहस्पति गुरु गएर, हे इन्द्रदेव, तपाईँ चिन्ता नलिनुहोस्, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म तपाईँले त्रिवेणी गङ्गामा स्नान गर्नु, गङ्गा जमुना सरस्वतीमा स्नान गर्नु र गङ्गा मैयालाई गएर, हे गङ्गा मैया, यो मेरो कुरूपलाई हटाइदिनु भनेर यी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गङ्गा स्नान गर्नाले तपाईँको पाप मोक्ष हुनेछ भनेर यसरी बृहस्पतिले बताउनु भएपछि इन्द्रदेवले पनि यो माघ महिनाभरि गङ्गा स्नान गरेर पवित्रबाट उनी यानि पवित्र कुरूप रूपबाट सर्वाङ्ग दिव्यम निर्मल स्वरूप भएको थियो। त्यसै गरी आज ती कुरा ती ब्राह्मणले ती देवीलाई सुनाउँदैछन् कि हे कञ्चनमाली देवी, अब तिमी पनि यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गङ्गा स्नान गरेर आफूलाई पवित्र बनाउनु र भक्ति गर्नु भन्ने बाचा दिनुभयो। र आज ती कथा चाहिँ कसलाई सुनाउँदैछ? कञ्चनमालीले दैत्यलाई सुनाउँदैछ। र दैत्यलाई कञ्चनमालीले सुनाउँदैछ भने बृहस्पतिलाई इन्द्रलाई सुनाउँदै थियो भने र कुमारजीलाई अगस्त्य मुनिलाई कुमारजीले सुनाउँदै हुनुहुन्थ्यो। मैले हजुरहरूलाई सुनाएँ। जीवनमा हामीबाट जान अनजान पाप चाहिँ भइरहेको हुन्छ। उठ्दा बस्दा खाँदा हिँड्दा डुल्दा बोल्दा कसैले भन्छ नि, म त पाप पनि गर्दिनँ धर्म पनि गर्दिनँ। कतिले भन्नुहुन्छ पाप पनि गर्दिनँ धर्म पनि गर्दिनँ। धर्म गर्नलाई चाहिँ गाह्रो छ, पाप गर्नलाई चाहिँ केही गाह्रो छैन। हेरिबक्स्यो, हजुरको कपडामा आएर बसेको धुलो तपाईँलाई सोधेर आएको हो? हजुरको कपडामा बस्छु भनेर आएको हो धुलो मैलोले? धुलो मैलो हजुरको कपडामा आउँदा हजुरलाई थाहा हुन्छ? थाहा हुन्न नि, कहाँबाट धुलो बसिसकेको हुन्छ। अब तपाईँले जाऊ भन्दा टकटकाएर जान्छ? जाँदैन। अनि घाममा सुकाएर जान्छ? जाँदैन। आइरन लगाएर जान्छ? पक्कै जाँदैन नि, होइन? कपडामा आइरन लगाएर जाँदैन। के गर्नु पर्यो? साबुन पानीले धुनु पर्यो, होइन? हो, त्यस्तै हो। थाहा नपाइ आउँछ क्या पाप भनेको। आउनुहोस् एउटा सङ्कीर्तन भजनको आनन्द लिउँ, त्यसपछि हामी विराम लिनेछौँ। हामी अन्तिम चरणमा छौँ। त्यसपछि हामी दान विदाताको नाम लिनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका होला है। जीवनको अन्तिम क्षणमा धोका होला है। जीवनको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका होला है। जिंदगी को अंतिम क्षणमा धोका होला है। जीवन को अंतिम क्षणमा धोका होला है। कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ।
मिले कति दाँतका पङ्क्ति मिले कति दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छ त्यति बेला जीवनमा धोका होला हे त्यति बेला जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला धोका होला है धोका होला धोका होला धोका होला है जिन्दगीको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है न त शाखा सन्तान साथमा न त धन दौलत हातमा न त शाखा सन्तान साथमा न त धन दौलत हातमा आउँदा केवल आमाको काखमा आउँदा केवल आमाको काखमा जाँदा खाली मसान घाटमा आउँदा केवल आमाको काखमा जाँदा खाली मसान घाटमा त्यति बेला जीवनमा धोका होला है त्यति बेला जीवनमा धोका होला है जिन्दगीको अन्तिम क्षणमा धोका होला है जिन्दगीको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला धोका होला है धोका होला धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है लो जिन्दगीको अन्तिम क्षणमा धोका होला है उपाय छ एउटै सुनौ राम्रो कुरा मनमा गुनौ उपाय छ एउटै सुन राम्रो कुरा मनमा गुन कृष्ण भजन गर्यो भने प्रभु भजन गर्यो भने आखिरीमा पर्दैन रुन प्रभु भजन गर्यो भने हरि भजन गर्यो भने आखिरीमा पर्दैन रुन नत्र भने जीवनमा धोका होला है नत्र भने जीवनमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है धोका होला धोका होला धोका होला है धोका होला धोका होला धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है जिन्दगीको अन्तिम क्षणमा धोका होला है लो जीवनको अन्तिम क्षणमा धोका होला है जीवनको अन्तिम क्षणमा धोका होला है बोले सतगुरु महाराज की प्राणनाथ प्यारे की कृष्ण कन्हैया लाल की आज की आनंद की सुन्दर साथ भक्त समुदाय हामी अन्तिम चरणमा आइसकेका छौँ र कञ्चन मालीले भन्दैछन् कि हे दैत्य जीवनमा
म जस्तो पापिनी पनि आज पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बस्नाले, स्नान गर्नाले, पूजापाठ गर्नाले म आज परम सुन्दरी स्त्री भएर अप्सरा हुन पाएँ र म स्वर्गबाट मर्त्यमण्डलमा प्रयागमा आएर स्नान गर्न आएँ। गङ्गा जमुना सरस्वतीको स्नान गरेँ। त्यसैले श्याम नामका साबन से मन का मैला धोइए। त्यसैले कबीरजी भन्नुहुन्छ क्यों पानी में मलमल नहाए, मन का मैला उतार रे प्राणी, मन का मैला उतार। हामी के गर्छौँ भन्दा बाहिर पवित्रता हामी बाहिरको साबुन पानीले पवित्र बनाउँछौँ, तर मनलाई धुने, बुद्धिलाई सफा गर्ने, चित्तलाई सफा गर्ने, आत्मालाई पवित्र बनाउनलाई त प्रभुको नाम नै चाहिन्छ। साम नाम का साबन से मन का मैला धोइए, साम नाम का साबन से मन का मैला धोइए, कृष्ण नाम का साबन से मन का मैला धोइए, कृष्ण नाम का साबन से मन का मैला धोइए। मनको मैलो धुनलाई कृष्ण नामै चाहिन्छ। मैले हजुरलाई भनिरहेको छु नि होइन। अब हामी कपाल स्नान गर्दा, कपाल नुहाउँदा स्याम्पूले, फेस नुहाउँदा फेस धुँदा फेस वासले, लुगा धुँदा साबुनले, अनि गाडी बाइकहरू सफा गर्दा हामीलाई अब पेट्रोल पनि चाहिन्छ सफा गर्नलाई, कहिलेकाहीँ पानीले मात्रै पुग्दैन। त्यसै गरी हाम्रो दाँत माझ्दा हामी मन्जनले, तर हृदयलाई माझ्नलाई, मनलाई माझ्नलाई प्रभुको नाम नै चाहिन्छ। त्यसैले प्रभुको नामले पवित्र बन्ने भएको हुनाले हामीले परमात्माको नाममा हामी पवित्र बन्नुपर्छ। र एउटा जल हुन्छ, हामी साली नदीको जल, अर्को यो गङ्गा जल हो, यो चाहिँ नि ज्ञान गङ्गा जल हो। त्यसैले ज्ञान गङ्गामा स्नान गर्यो भने हामी हाम्रो मनलाई, बुद्धिलाई, चित्तलाई, आत्मालाई पवित्र बनाउन सक्छौँ। अपवित्र पवित्र वहाँ हामी अपवित्रबाट पवित्र बन्न सक्छौँ। त्यसैले ती कञ्चन मालीले ती दैत्यलाई बताए कि म अपवित्र थिएँ, तर मेरो पुण्य पवित्र, म भगवानको नाम जप तप ध्यानले म पवित्र भएँ। त्यसैले धर्म गर्ने पनि समय हुन्छ। सत्य त्रेता द्वापरमा हामीलाई यस्तो पुण्य मिल्दैन, हामीलाई कति तपस्या गर्नुपर्छ। सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तो केवल भक्ति ब्रह्म सायुज्य कारणी। कलियुगमा चाहिँ त्यो ब्रह्म सायुज्य, ब्रह्मको धाम, ब्रह्मको ज्ञान हामीलाई, सायुज्य मोक्ष केवल हामीलाई ज्ञान त्योबाट पाइन्छ जसले हामीलाई भक्तिको साधना गर्दछ। र सुन्दर साथ भक्त समुदाय, आजको हामी अन्तिम चरणको कथा श्रवण गऱ्यौँ मात्रै। भोलि एक दिन बाँकी छ। हजुरहरू 30 दिनदेखि निरन्तर रूपमा विभिन्न स्थानबाट भक्तजनहरू आएर कथा चर्चा श्रवण गर्नुभयो र मात्रै भोलि एक दिन छ, पौष शुक्ल पूर्णिमा। र पूर्णिमाको दिनमा हामी भोलिको दिनमा हजुरहरूलाई 108 परमात्मालाई भोग र 108 दियो आरती यहाँ हुनेछ। र यही भाव हजुरलाई व्यक्त गर्दै र भोलिको भोजन सेवा, आजको भोजन सेवा दिनुहुने दाताहरू हुनुहुन्छ परम आदरणीय दिदी सिर्जना श्रेष्ठज्यू, त्यसै गरी धामवासी इन्द्रराज बुवाको तिथिलाई स्मरण गर्दै आज उहाँहरूको पारायण पुल्चोक आश्रममा भइरहेको छ र हामी केही क्षणपछि त्यहाँ प्रस्थान गर्दैछौँ। र पुल्चोक आश्रममा उहाँहरूले आज बुवाको नाममा तिथि कार्य गरिरहनु भएको छ भने र उहाँहरूकै नामबाट आमा फिनिमया आमा र बुवा इन्द्रराज
राज बुवाको नाममा यहाँ भोजन दान दिनुभएको छ। उहाँहरूले हामीलाई आएर 10,000 सेवा दिएर गइसक्नु भएको छ र गत वर्ष अक्षय कोष 25,000 दिनुभएको थियो र उहाँहरूको भोजन सेवा सृजना दिदी, त्यसै गरी रञ्जनी, त्यसै गरी भूमिका, त्यसरी विनिता र पूनमजी, उहाँहरू 5 दिदी बहिनी हुनुहुन्छ। मातापिताको स्मरणमा हामीलाई आजको भोजन सेवा दिनुभयो भने त्यसै गरेर हामीलाई सेवा दिनुहुने दाताहरू यहाँ मोबाइलमा यहाँ ट्रान्सफर गरेर सेवा पठाउनु भएको छ। म उहाँहरूको पनि नाम लिन जाँदैछु र हामीलाई सेवा पठाउनु भएको छ। हामीलाई जो सुयस महर्जन दङ्गलको नामबाट हामीलाई 5,000 सेवा पठाउनु भएको छ भने त्यसै गरी सरस्वती कार्कीज्यूबाट हामीलाई 11,111 सेवा प्राप्त भएको छ र उहाँहरूदेखि पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी गङ्गबु निवासी प्रबल पाठकज्यूबाट 500, हजुर यहाँ हुनुहुन्छ भने मञ्चमा आइबक्सेला। गङ्गबु निवासी चिरञ्जीवी हो कि शाहज्यू 500, हजुर मञ्चमा आइबक्सेला। र त्यसै गरी चिरञ्जीवी रहेछ, चिरञ्जीवी शाहज्यू। त्यसै गरी शङ्खरापुर 7 निवासी धनश्रेष्ठज्यूबाट 1,005 र त्यसै गरी शङ्खरापुर 7 निवासी सप्तमाया श्रेष्ठज्यूबाट 1,005। त्यसै गरी हाम्रो समाजसेवी दिदी मन थापा जो धोबीघाटबाट आउनुभएको छ, उहाँले 1,100 सेवा र हामीलाई यहाँ अक्षय कोष र भवन निर्माणको लागि 10 लाख पनि उहाँले सङ्कल्प गर्नुभएको छ र म दिदीलाई पनि मञ्चमा आइबक्सेला। र भक्तपुर निवासी माया कार्कीज्यूबाट हामीलाई यहाँ हिजो नै दिएर जानुभएको छ 11,000 अक्षय कोषको सेवा अर्पण गर्नुभएको छ। र त्यसै गरी शङ्खरापुर वडा नम्बर 5 निवासी माइली जमकटेलज्यूबाट हामीलाई भोजन सेवाको लागि भोलिको लागि भनेर हामीलाई जिन्सी सेवा अर्पण गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा आइबक्सेला। र सबै दानदाताले हामीलाई महिनौँ दिनसम्म भोजन प्रसादहरू खिलाउनु भयो, सेवा गर्नुभयो, दान द्रव्य अर्पण गर्नुभयो। अब बनिने भवनको लागि पनि कसैले सिमेन्टी, कसैले दण्डी, कसैले सेवा अर्पण गरिरहनु भएको छ। सबै दानवीर दातालाई पनि परमात्माको सुकृपा बनिरहोस्। म मञ्चमा जसको नाम लिए हजुर आइबक्सेला। त्यसै गरी धेरै समयसम्म जापानमा बसेर हामीलाई जापानमा सेवा गर्नुहुने भाइ भूदेव श्रेष्ठजी यहाँ आउनुभएको छ। उहाँको बहिनीहरू पनि पाल्नु भएको छ। उहाँलाई पनि हामी पुष्पमालाले सम्मान गर्न चाहन्छौँ। मञ्चमा आइदिनु होला। मैले हजुर जसको नाम लिएँ हजुर मञ्चमा आइबक्सेला। बोलो श्री प्राणनाथ प्यारे की। र हाम्रो सानो भाइले एउटा भजन सुनाउनु हुनेछ ल है। भजन हाम्रो कृष्ण बन्दैछ बाबु श्रीराजले एउटा भजन सुनाउनेछ र हृदयमा कृष्णको फोटो छ। गाउने बाबुलाई एउटा भजन सुनाइदिनु होला र हामी यहाँ सम्मान गर्दै गर्नेछौँ। माइक हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसै धेरै दुःख छ, दुःख र सुख नाटक हेर्दै जीवन बिताउनु छ, दुःख र सुख नाटक हेर्दै जीवन बिताउनु छ। धनी भए पनि जानु छ, गरिब भए पनि जानु छ, बिताउनु छ, दुःख र सुख नाटक हेर्दै जीवन बिताउनु छ। राजा भए पनि जानु छ, भए पनि जानु छ, आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु
छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ बोलो श्री प्राणनाथ प्यारे की बाबुले गाउने प्रयास गर्दैछन् र हौसला मिलोस् बाबुलाई र धेरै मिठो भजनहरू सिक्दैछन् बाबुले र यहाँहरूको आशीर्वाद र परमात्माको कृपा आउनुहोस् अब हामी आरतीमा सरिक हौँ आरती पश्चात प्रसाद ग्रहण गरेर मात्रै यथास्थान जानुहुन आग्रह गर्दै र हाम्रो यस संस्थाको हाम्रो दिदी जुन महेश्वरी दिदी वासुदेव दाई त्यसै गरी हाम्रो सहसचिव मेनुका दुला दिदी लगायत सबैलाई हामी प्रणाम टक्राउँदै आउनुहोस् अब हामी आरतीमा सरिक हौँ आरती पश्चात हजुर प्रसाद ग्रहण गरेर मात्रै यथास्थान जानु न अनुरोध गर्दै भोलि हाम्रो 108 भोग सेवा कार्यक्रम रहेको छ हजुर सबैजना आइबक्सेला 108 हामी दीप आरतीहरू हुनेछ हजुर सबैजना आइदिनु होला हामी माथि नै आउनु बुवा यहीँ ल्याउनु बुवा यहीँ आउनु हामी दान बाक्सामा सेवा अर्पण गरौँला बुवालाई आउनुहोस् माथि आउनुहोस् बुवाले सेवा गर्ने भाव जगाउनु भयो र के हो बुवाको नाम प्रेम बहादुर भण्डारी बुवालाई पनि उहाँले यहाँ हामीलाई सेवा दिनुभएको छ दान बाक्सामा सेवा जानेछ प्रणाम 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 505 सेवा अर्पण गर्नुभएको छ बुवाले उहाँलाई पनि हामी धन्यवाद रामेछापबाट हजुरले फोन गर्नुभयो ए ल दीक्षा मन्त्र लिने इच्छा टेलिभिजनमा हेरेर रामेछापदेखि हिजो आएर खोज्नुभएछ आश्रम नभेटेर फेरि बार बार फोन गरेर आज बल्ल आइपुग्नुभयो हेरिस्यो रामेछापदेखि मलाई बेला बेलामा कन्ट्याक्ट गर्नुहुन्थ्यो मलाई दीक्षा मन्त्र दिनु पर्यो हजुरले भनेर फोन गर्नुभएको थियो होइन त बुवा र खुसी लाग्यो हजुर यहाँ आइपुग्नुभयो एकछिनपछि हामी सरसल्लाह गरौँला है बुवा ल खुसी लाग्यो हस् हजुर आसन ग्रहण गर्नुहोला अब हामी आरतीमा सरिक हौँ आरती पश्चात हजुर प्रसाद लिएर मात्र यथास्थान जानु न अनुरोध गर्दै भोलिको भण्डार सेवा अमेरिका निवासी प्रतिभा श्रेष्ठ दिदीको रहेको छ र बाँकी अरू सबैको नाम भोलि नै हामी लिनेछौँ आउनुहोस् भक्त सुन्नुहोस् साजी आरतीमा सरिक हौँ अपनी पिया पर शोभा मुख उन आवे सिंहासन आसन बैठारो श्री छत्रसाली गुण गावे सिंहासन आसन पदराओ महाराज गुण गावे साकोंडले गुण गावे सखी मेरी कंचन थाल अचो मुख दिबल दीपक ज्योत प्रकाश करतो आरती श्री जी अवर रानी आनंद आंग उल्लासे युगल स्वरूप सुंदर सुखदायक श्यामा धामधनी सोहे मंगल रसिकर बदन की शोभा बिरखांता मन मोहे सब सखियां नृत्य करे और गावे ओ मंगा अखंड अपारे ताल मृदांग झांझरे यंत्र बाजे सखियां बोलत जय जयकार बधावे हो तापल सखिया श्री जियावरे श्याम सुहागी तन मन जीवनी छावर करो श्री महामती चरण लागे
गाओ, आरती हरि को मिली जुली गाओ, आरती प्रभु को, कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, मुरली बजैया को, मिली जुली गाओ, आरती प्रभु को मिली जुली गाओ, आरती प्रभु को। कंचन थलिया कपूर बाती, कंचन थलिया कपूर बाती, पारी सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति, फूल चढ़ाओ पाओ प्रभु को, फूल चढ़ाओ पाओ प्रभु को, कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, रास रचैया को, मिली जुली गाओ, आरती प्रभु को, मिली जुली गाओ, आरती प्रभु को। प्रभु कई मूर्ति सजाओ, मन में प्रभु कई मूर्ति सजाओ, सब माँ प्रभु छन भाव बढ़ाओ, सब माँ प्रभु छन भाव बढ़ाओ, हृदय चढ़ाओ पाओ माँ प्रभु को, हृदय चढ़ाओ पाओ माँ प्रभु को, कृष्ण कन्हैया को, बंसी बजैया को, कृष्ण कन्हैया को, मुरली बजैया को, मिली जुली गाओ, आरती प्रभु को,